आज म तपाईहरुलाई सम्झी बस्चुको सोलोको ट्युटोरियल दिन जाँदैछु। ट्युनिङ चाहिँ स्ट्यान्डर्ड ट्युनिङ नै हो र म एकचोटी सोलो बजाइदिन्छु। सो यो चाहिँ इन्ट्रोको सोलो है। सो यसको स्टार्टिङमा फर्स्ट स्ट्रिङको 11 फ्रेट देखि 12 फ्रेटमा चाहिँ ह्यामर रन गर्ने अनि सेकेन्ड स्ट्रिङको 12 10 9 सरी फेरि यही 9 10 12 यसरी। सो त्यसपछि थर्ड स्ट्रिङको 11 9 8 अनि फेरि फोर्थ स्ट्रिङको 11 9 यसपछि फेरि सो यो रन चाहिँ अघिकै नोटहरुमा हो है। जस्तै सुरुमा फोर्थ स्ट्रिङको 9 11 त्यसपछि थर्ड स्ट्रिङको 8 9 11 अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 9 10 11 अनि त्यसपछि सो यहाँ 11 मा भएपछि 12 मा 12 फ्रेटमा फेरि सेकेन्ड स्ट्रिङको 12 10 9 10 and third string को 9 8 र त्यसपछि अब यो थर्ड स्ट्रिङ को 8 9 11 अनि फोर्थ स्ट्रिङ को 9 देखि 11 मा ह्यामर रन गर्ने त्यसपछि 10 11 अनि थर्ड स्ट्रिङ को 9 है त। यहाँ चाहिँ एकचोट गरौँ। सो यो चाहिँ फोर्थ स्ट्रिङ को 9 देखि 10 मा स्लाइड गर्ने फेरि 9 10 अनि थर्ड स्ट्रिङ को 12 सो यो चाहिँ एक स्टेप तल ठ्याक्कै है। सो यो के भयो भन्दा फोर्थ स्ट्रिङ को 8 देखि 9 मा स्लाइड 8 9 अनि थर्ड को 11 अनि सेम प्याटर्न। सो यो चाहिँ थर्ड स्ट्रिङ को 8 7 8 अनि सेकेन्ड स्ट्रिङ को 10 अनि अब सेकेन्ड स्ट्रिङ को 11 देखि 12 मा स्लाइड गर्ने त्यसपछि 11 12 अनि फर्स्ट स्ट्रिङ को 14 सो यो चाहिँ इन्ट्रोको सोलो भयो र त्यसपछि मेन सोलो चाहिँ अब दुईटा गिटार हार्मोनाइज भएको छ हैन। फर्स्ट गिटारको म एकचोटि बजाउँछु। सो यो लास्ट स्ट्रिङ को 4 5 7 त्यसपछि अब फिफ्थ स्ट्रिङमा 4 6 7 फेरि फोर्थ स्ट्रिङ को पनि 4 6 7 अनि त्यसपछि थर्ड स्ट्रिङ को 4 र 6 अनि सेकेन्ड स्ट्रिङ को 4 5 7 अनि 7 देखि 9 मा स्लाइड गर्ने। सो यसको प्याटर्न चाहिँ यसरी जान्छ है। है 7 देखि 9 मा
स्लाइड गर्यो अनि त्यसपछि सो यो चाहिँ अलि गाह्रो हुनसक्छ है, स्ट्रेच गर्नुपर्ने छ। सो यो यसमा 5th फ्रेट सेकेन्ड स्ट्रिङ हो, त्यसपछि यो 9th फ्रेट अनि 9th फ्रेटदेखि 5th फ्रेटमा फेरि पुल अफ गर्ने अनि फेरि 5th फ्रेटदेखि ओपन पुल अफ गर्ने। यसपछि डाइरेक्ट हामी 4th स्ट्रिङमा जम्प गर्छौँ। सो यो अब 4th स्ट्रिङको 6 अनि 5th स्ट्रिङको 7, 6th स्ट्रिङको 7, फेरि 5th स्ट्रिङको 7 अनि 4th स्ट्रिङको 6। यसरी है। यसपछि अब 4th स्ट्रिङको यो 7, 6, 4 अनि 5th स्ट्रिङको 7। अब यसपछि यो 3rd स्ट्रिङको 4th फ्रेटदेखि 6th फ्रेटमा स्लाइड गर्ने अनि फेरि 4 अनि 4th स्ट्रिङको 7, 6, 4 अनि 5th स्ट्रिङको पनि 7, 6, 4। त्यसपछि 5th स्ट्रिङको 6th फ्रेट अनि त्यसपछि 3rd स्ट्रिङको 4th फ्रेट अनि 4th स्ट्रिङको 6, 4 5th स्ट्रिङको 6, 4 नै हो तर पुल अफ गर्ने अनि 6th स्ट्रिङको 7th फ्रेटमा। यसपछिको रन अघिकै नोटहरू है। लास्ट स्ट्रिङको 4, 5, 7 ठ्याक्क यो एसेन्ड हुँदाखेरि म कुन कुन फ्रेटमा बस्छ त्यो मात्र भन्नुहुन्छ है। 4, 5, 7, 4, 6, 7, 4, 6, 7, 4, 6, 4, 5, 7 अनि त्यसपछि 1st स्ट्रिङको 4 अनि 2nd स्ट्रिङको 7 देखि 10 मा स्लाइड। त्यसपछि सो यो चाहिँ अब 2nd स्ट्रिङको 9 देखि 10 मा स्लाइड अनि त्यसपछि 3rd स्ट्रिङको 9, 4th को 11 अनि 5th को 12 अनि त्यसपछि अब यो 1st स्ट्रिङको 8 अनि 2nd स्ट्रिङको 8, 3rd स्ट्रिङको 9 फेरि त्यही गरिदिने रिपिट गरिदिने है अनि त्यसपछि 12 फ्रेटमा 1st स्ट्रिङको अब 1st स्ट्रिङको 6 देखि 7 मा स्लाइड गर्ने र अघिकै ठ्याक्क सेप अघि अब 8, 8, 9 भएको थियो नि अब 7, 7, 8, 7, 7 अघि 12 थियो अहिले 11 र त्यसपछि यो चाहिँ 2nd स्ट्रिङको 6 देखि 7 मा स्लाइड गर्ने अनि 3rd स्ट्रिङको 8 फेरि 2nd को 7, 10, 7 3rd को 8, 7, 10 अनि 10 देखि 12 मा स्लाइड। त यहाँदेखि गरौँ।
सो मेन गिटारले चाहिँ यो बजाएर हुन्छ भने अब हार्मोनाइज गर्ने गिटारले चाहिँ सो म यसमा नि फ्रेट काउन्ट मात्र भनिदिन्छु जस्तै लास्ट स्ट्रिङमा 7 अब फिफ्थ स्ट्रिङमा 4 6 7 7 4 6 7 4 6 7 4 6 4 5 7 अनि फर्स्ट स्ट्रिङको 4 यसरी है अनि अब स्लाइड चाहिँ फर्स्ट स्ट्रिङको 5 देखि 7 मा अब यसपछि सो यो चाहिँ अब ई को मेजर आर्पेजियो हो है यसमा फर्स्ट स्ट्रिङको फोर्थ फ्रेटमा राख्ने र अब 7 फ्रेट देखि पुल अफ गर्ने अब सेकेन्ड स्ट्रिङको 5 थर्ड स्ट्रिङको 4 अनि फोर्थ स्ट्रिङको 6 अनि फिफ्थ स्ट्रिङको 7 फेरि अब फोर्थ स्ट्रिङको 6 अनि थर्ड स्ट्रिङको 4 यसमा चाहिँ मजाले स्विप गरिदिँदा हुन्छ है र यसपछि अब सो फर्स्ट स्ट्रिङको 9 7 5 4 अनि अब 4 देखि 5 मा स्लाइड यो चाहिँ अब 5 4 सेकेन्ड स्ट्रिङको 7 5 4 अनि त्यसपछि थर्ड स्ट्रिङको 6 5 4 अब यसपछि यो चाहिँ अब फोर्थ स्ट्रिङको 6 फ्रेट अनि त्यसपछि थर्ड स्ट्रिङको 4 अनि त्यसपछि सेकेन्डको नि 4 अनि अब थर्ड स्ट्रिङको 6 4 अनि फोर्थ स्ट्रिङको ठ्याक्क ह्यामर गर्दिने फोर्थ फ्रेट देखि 6 फ्रेटमा र यसपछि यो वाला रन आउँछ यसमा चाहिँ केही बजाउनु पर्दैन अर्को गिटारले र अब यो ठ्याक्क रन सकेर गर्ने बेला चाहिँ यसमा फर्स्ट स्ट्रिङको 7 फ्रेट देखि 9 फ्रेटमा स्लाइड अनि फेरि 9 देखि 12 मा स्लाइड सो यो चाहिँ 12 फ्रेटमा स्लाइड गर्यो फेरि 9 अनि सेकेन्ड स्ट्रिङको 10 थर्ड स्ट्रिङको 9 अब यही 3 स्ट्रिङ आर्पेजियो चाहिँ यहाँ रिपिट हुन्छ है सो यो चाहिँ अब फर्स्ट स्ट्रिङको 12 सेकेन्ड स्ट्रिङको 13 12 फेरि थर्ड स्ट्रिङको फेरि ब्याक हुने अनि फर्स्ट स्ट्रिङको 15 मा अब यहाँ 10 देखि 11 मा स्लाइड गर्ने फेरि त्यही सेपमै एक स्टेप मात्र यता सरी र त्यसपछि सो यो सेकेन्ड स्ट्रिङको 9 देखि 10 मा स्लाइड गर्ने अनि त्यसपछि थर्ड स्ट्रिङको 11 फेरि सेकेन्ड स्ट्रिङको 10 अनि फर्स्ट स्ट्रिङको 11 अब यही रिपिट गर्ने दुईचोटि रिपिट गरेपछि थर्ड स्ट्रिङको 11 देखि 13 मा स्लाइड गरिदिने है त यसरी चाहिँ सोल्न सकिन्छ सो ओके गाइस थ्याङ्क्स फर वाचिङ दिस भिडियो सो मेरो अरू पुरानो भिडियोहरू हेर्नको लागि चाहिँ यो लिङ्कमा जाँदा हुन्छ
and don't forget to like, share and subscribe.